हेलो च्याम्पियन्स, वेलकम टु लर्न विथ विशाल। हामी फाइनल एकाउन्ट अफ कम्पनी पढ्दैछौँ र फाइनल एकाउन्ट अफ कम्पनीमा हामी एडजस्टमेन्ट कुराहरू डिस्कस गर्दैछौँ र आजको यो भिडियोमा हामी क्लोजिङ स्टकको बारेमा डिस्कस गर्दैछौँ। सो सबैभन्दा सुरुमा बुझ्नु पर्यो क्लोजिङ स्टक भनेको के हो भनेर। क्लोजिङ स्टक भनेको के हो? सर नामले भनिरहेछ बिजनेसमा जुन सामान हामीसँग बेचेर बचिसक्यो, अब बेचेर हामीसँग बचेको स्टक हुन्छ नि, हामीसँग बचेको सामान, जस्तै मसँग 50वटा चाउचाउको प्याकेट थियो, 40वटा बेच्दिएँ भनेपछि 10वटा बच्यो नि, हो त्यो 10वटा बचेकोलाई हामी के भन्छौँ? क्लोजिङ स्टक भनेर भन्छौँ। सो क्लोजिङ स्टकको ट्रिटमेन्टको कुरा गर्नु पर्यो। अब ट्रिटमेन्टको कुरा गर्नुभन्दा अगाडि तपाईँले के बुझ्नु पर्यो भने सर हामीलाई इन्फर्मेसन इक्जाममा कसरी दिन्छ भने हामीलाई इन्फर्मेसन यसरी ट्रायल ब्यालेन्स भनेर दिन्छ। सो क्लोजिङ स्टकको इन्फर्मेसन ट्रायल ब्यालेन्समा दिन पनि सक्छ यहीँ स्टेट गरेर, अथवा इन्फर्मेसन एडिसनल इन्फर्मेसन भनेर, अथवा हामी यसलाई एडजस्टमेन्ट भन्छौँ पपुलरली। एडजस्टमेन्टमा हामीलाई क्लोजिङ स्टक भनेर पनि दिन सक्छ, क्लोजिङ स्टक भनेर पनि के गर्न सक्छ? दिन सक्छ। सो यो दुईटै केसेसहरू हुन सक्छ। अब हामीले बुझ्नु पर्यो फर्स्ट केस 1 हेर्नु है, हामी दुईटै केस डिस्कस गर्छौँ एकदम डिटेलमा। सो केस 1 हामीलाई के गर्यो? एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टक भनेर दियो। फर्स्ट केस के हामीले एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टक भनेर दियो भने हामी के गर्छौँ? सर यदि हामीले एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टक दियो भने जे कुरा एडिसनल इन्फर्मेसनमा आउँछ त्यसको दुईतिर इम्प्याक्ट पर्छ। त्यही भएर फर्स्ट इम्प्याक्ट यसको हामी ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा लेख्छौँ भनेर हामी के गर्छौँ? ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा लेख्छौँ क्लोजिङ स्टक भनेर। अनि अर्को हामी के गर्छौँ? ब्यालेन्स सिटमा सर हामी के गर्छौँ? ब्यालेन्स सिटमा एसेट साइडमा, करेन्ट एसेट साइडमा के गर्छौँ? क्लोजिङ स्टक भनेर देखाउँछौँ। सो हाम्रो के भयो भने सर एडजस्टमेन्टमा आयो भने हामीले ट्रेडिङको क्रेडिटमा हालिदिने, ब्यालेन्स सिटको एसेट भनेर देखाइदिने, र हाम्रो 90% केसमा हामीलाई के आउँछ? क्लोजिङ स्टक एडिसनल इन्फर्मेसनमा दिन्छ। तलपट्टि इन्फर्मेसनमा क्लोजिङ स्टक यति छ भनेर दिन्छ। अनि केस 2 चाहिँ सर हाम्रो ट्रायल ब्यालेन्समै क्लोजिङ स्टक भनेर दियो भने के गरे रे? हामीलाई ट्रायल ब्यालेन्समै क्लोजिङ स्टक भनेर दियो, ट्रायल ब्यालेन्समै दियो त्यो इन्फर्मेसन भने हामीले के गर्छौँ? त्यसलाई ट्रायल ब्यालेन्समा दिएको छ भने हामी सिधै एउटा मात्रै ट्रायल ब्यालेन्समा आएको कुरा सर एकतिर मात्रै जान्छ, ट्रायल ब्यालेन्समा आएको कुरा एकतिर मात्रै जान्छ। हामी कता लिएर जान्छौँ? त्यसलाई ब्यालेन्स सिटको एसेट साइडमा लिएर जान्छौँ, एसेट साइडमा लिएर जान्छौँ। हामी यसलाई कता लिएर जाँदैनौँ? ट्रेडिङ एकाउन्टमा लिएर जाँदैनौँ। अब यो चाहिँ बुझ्नु पर्यो क्या, घोकेर मात्रै भएन। सर किन एकतिर मात्रै गएको, किन दुईतिर नगएको, अथवा किन ट्रेडिङमा मात्रै नगएको, ब्यालेन्स सिटमा मात्रै किन गएको, ब्यालेन्स सिटमा मात्रै किन जानुपर्ने, के रिजन छ भन्ने कुरा तपाईँले क्लियरली बुझ्नु पर्यो। एकचोटि आउँ त नोटबाट हामीले क्लोजिङ स्टकको बारेमा अलिकति केही कुरा पढिहालौँ, एन्ड देन त्यसपछि फेरि हामी यो एडजस्टमेन्ट डिस्कस गरौँला। ल हेर्नु त हामीले के लेखेको छ? क्लोजिङ स्टकको नोट हो यो। तपाईँले के गर्न सक्नुहुन्छ? कहाँबाट डाउनलोड गर्ने? तल दिएको डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँबाट डाउनलोड गर्ने। क्लोजिङ स्टक भनेको हाम्रो भ्यालु अफ गुड्स हो, जुन चाहिँ हाम्रो लेफ्ट ओभर भएको छ, बचेको छ हो। लेफ्ट ओभर एट द इन्ड अफ एकाउन्टिङ इयरमा बचेको सामान चाहिँ क्लोजिङ स्टक हो। के भन्यो? इफ द भ्यालु अफ क्लोजिङ स्टक इज नट एपियरिङ इन ट्रायल ब्यालेन्स, ट्रायल ब्यालेन्स छैन भन्नुको मिनिङ तलपट्टि इन्फर्मेसनमा दिएको छ भने हाम्रो कहाँ आउँछ? क्रेडिट साइड अफ ट्रेडिङ एकाउन्टमा आउँछ एन्ड ब्यालेन्स सिटको एसेट साइडमा आउँछ भनेर भनेको छ। अनि अर्को इफ द भ्यालु अफ क्लोजिङ स्टक इज अलरेडी एपियरिङ इन ट्रायल ब्यालेन्स, ट्रायल ब्यालेन्समा पहिल्यैदेखि छ सर, क्लोजिङ स्टक ट्रायल ब्यालेन्समा पहिल्यैदेखि छ भने हामी यसलाई ब्यालेन्स सिटको करेन्ट एसेटमा मात्रै देखाउँछौँ, हामी अरू केही पनि एडजस्टमेन्टहरू गर्दैनौँ भनेर भनेको छ। अनि कसरी भन्न खोजेको? अब यो कुरा राम्रोसँग डिटेलमा बुझ्नु पर्यो। ल आउनुहोस् अब बुझौँ। अब नगएको सर एकतिर मात्रै आउँछ, ब्यालेन्स सिटको एसेटमा मात्रै आउँछ, किन ट्रेडिङमा आउँदैन भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। ल हेर्नु है त, हामी एक दुईवटा क्वेसन गर्छौँ, क्वेसन गरेर यसलाई बुझ्ने कोसिस गर्छौँ। मलाई एक दुईवटा क्वेसनहरू इम्पोर्ट गर्न दिनु। जस्तै हामीले के गर्दैछौँ? क्लोजिङ स्टकको पहिलो क्वेसन गर्दैछौँ। हेर्नु त क्लोजिङ स्टकको यो क्वेसनमा के भएको छ? क्लोजिङ स्टकको यो क्वेसनमा हामीलाई के भएको छ? फ्रम फलोइङ इज द ट्रायल ब्यालेन्स अफ लर्न विथ विशाल प्राइभेट लिमिटेड, पर्चेज दिएको छ, ओपनिङ स्टक दिएको छ, सेल्स दिएको छ, अनि हामीलाई क्लोजिङ स्टक दिएको छ। क्लोजिङ स्टक तलपट्टि दियो हो, इन्फर्मेसनमा दियो भनेपछि हामी के गर्छ? सर ट्रेडिङ एकाउन्ट बनाउँछ। हामी ट्रेडिङ एकाउन्ट बनाउँदाखेरि क्रेडिट साइडमा क्लोजिङ स्टक बाई क्लोजिङ स्टक भनेर आउँछ कति? 20,000। अनि हाम्रो के पनि आउँछ? ब्यालेन्स सिटमा हाम्रो के आउँछ? क्लोजिङ स्टक भनेर 20,000 भनेर आउँछ। सो यो त हाम्रो के भयो भने यदि एडिसनल इन्फर्मेसनमा दियो भने। अब
हाम्रो ट्रायल ब्यालेन्समा दियो भने के हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। सेकेन्ड केस चाहिँ मेन इम्पोर्टेन्ट छ, कन्सेप्चुअली बुझ्नु पर्ने कुरा चाहिँ सेकेन्ड केस। ओके, यसरी कपी पेस्ट गरिहालौँ मैले यता। ल यो केस हेरौँ, यो केसमा हेरौँ त क्लोजिङ स्टक भनेर हामीलाई ट्रायल ब्यालेन्समै दियो। क्लोजिङ स्टक भनेर के दियो? ट्रायल ब्यालेन्समै दियो सर। अब हामीलाई क्लोजिङ स्टक विचार भनेर ट्रायल ब्यालेन्समै दियो। अब तलपट्टि इन्फर्मेसन नो एनी अदर इन्फर्मेसन अबाउट क्लोजिङ स्टक हेज बिन गिभन। अब यो भयो भने कुरा बुझ्नु पर्यो क्या सर। अब कन्सेप्चुअली बुझौँ, ट्रायल ब्यालेन्समा कुन बेला आउँछ सर कुनै पनि एकाउन्ट ट्रायल ब्यालेन्समा कुन बेला आउँछ भन्नु त? म फेरि भन्छु, यो पर्चेज ट्रायल ब्यालेन्समा कहिले आयो? हामीले पर्चेजको इन्ट्री गर्यो होला सर, त्यही भएर आयो। सेल्स भनेर हामीले किन इन्ट्री आयो? यहाँ सेल्स भनेर किन इन्ट्री आयो भन्नु त? सर हामीले सेल्सको इन्ट्री गर्यो होला, त्यही भएर हाम्रो के भयो? हाम्रो यहाँ ट्रायल ब्यालेन्समा हाम्रो लेजर बन्यो होला, त्यही भएर ट्रायल ब्यालेन्समा आयो। फेरि एकचोटि सर हामी के गर्छौँ? लेजर बनाउँछौँ। लेजर्सहरू बनाइसकेपछि यही लेजरको कुरा हाम्रो ट्रायल ब्यालेन्समा जाने हो कि होइन? ट्रायल ब्यालेन्समा यही लेजरको कुरा हाम्रो ट्रायल ब्यालेन्समा जाने हो नि त। भनेपछि के रहेछ सर? पर्चेजको पनि लेजर बन्यो होला हो, सेल्सको पनि लेजर बन्यो होला, त्यही भएर हाम्रो के आयो? पर्चेज र सेल्स ट्रायल ब्यालेन्समा आयो। अब जेनरली के हुन्छ भने नि हामी क्लोजिङ स्टकको इन्ट्री गर्दैनौँ के। क्लोजिङ स्टक भनेको हाम्रो इभेन्ट हो। क्लोजिङ स्टक भनेको हाम्रो के हो? इभेन्ट हो, कन्क्लुजन अफ समथिङ के, ट्रान्जेक्सनको कन्क्लुजन। जस्तै मैले के गरेँ सर, मैले 10वटा सामान किने, मैले 10वटा सामान पर्चेज गरेँ, 5वटा सामान अथवा 6वटा सामान बेचेँ, भनेपछि 4वटा सामान बच्यो। त्यो भनिरहनै पर्दैन, एकाउन्टमा एडजस्टमेन्ट गर्नु पर्दैन, अटोमेटिक त्यो आफै निस्किन्छ। 10वटा किनेको 6वटा बेचेको भनेपछि 4वटा हाम्रो अटोमेटिक बच्छ। त्यही भएर हामीले के गर्थ्यौँ? जेनरली धेरै जसो के छ, क्लोजिङ स्टकको केही पनि एडजस्टमेन्ट गर्दैन, त्यही भएर इन्फर्मेसनमा आउँछ क्या। त्यो एकाउन्टमा हामी जर्नल इन्ट्री पास गर्दैन, त्यही भएर के आउँछ? हाम्रो क्लोजिङ स्टक भनेर एडिसनल इन्फर्मेसनमा आउँछ। तर कहिले कहिले हामीले के गर्न सक्छ भने पर्चेजमै त्यो कुरा एडजस्ट गरिदिन सक्छ क्या। कहिले कहिले हामीले के गर्न सक्छ भने सर क्लोजिङ स्टक छ भने त्यसलाई पहिले नै एडजस्ट गरिदिनु भन्न सक्छ। त्यही भएर हामीले एउटा एडिसनल इन्ट्री के पास गर्न सक्छ भने क्लोजिङ स्टक टु पर्चेज भनेर हामीले पहिले नै के गर्न सक्छ? पर्चेजमै एडजस्ट गरिदिन सक्छ क्या। हो, यो इन्ट्री पास गर्यो भने यो क्लोजिङ स्टक चाहिँ के हुन्छ अन्त? हाम्रो ट्रायल ब्यालेन्समा देखिन्छ। अनि यो पर्चेजमा क्लोजिङ स्टकको भ्यालु पहिले नै एडजस्ट हुन्छ। सर बुझेन सर, के भन्नुभयो पुरै टाउको माथिबाट गयो। ओके, म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु, त्यसपछि अनि तपाईँले अझ राम्रोसँग बुझ्नुहुन्छ। ल हेर्नु है त, एउटा इक्जाम्पल लिन्छ। म एउटा इक्जाम्पल लिन्छु। पर्चेज हाम्रो मानौँ सपोज 50 अनि सेल्स मानौँ सर हाम्रो कति? 30। भनेपछि क्वेसनले हामीलाई के भन्छ? एडिसनल इन्फर्मेसन क्लोजिङ स्टक भनेर सपोज 20। यो इन्फर्मेसन मात्रै दियो हामीलाई। पर्चेज गर्दाखेरि मैले के इन्ट्री पास गर्छु हेर्नु है, राम्रोसँग बुझ्नु, यो कन्सेप्चुअली बुझ्नु पर्यो। पर्चेज गर्दाखेरि मेरो के इन्ट्री हुन्छ सर? पर्चेज टु क्यास, पर्चेज 50, क्यास पनि 50। सेल्स गर्दाखेरि मेरो के इन्ट्री हुन्छ सर? क्यास टु सेल्स 30। अब यसको लेजर बनाऊँ त, पर्चेजको लेजर बनाऊँ। सो पर्चेजको डेबिट साइडमा के आयो भने त? पर्चेजको डेबिट साइडमा टु क्यास भनेर आयो कि आएन? टु क्यास भनेर 50 आयो। अनि सेल्सको लेजर बनाऊँ त, सेल्सको लेजरमा बाई क्यास भनेर के आयो भने त? बाई क्यास भनेर 30 आयो। भनेपछि अब यसलाई क्लोज गर्नु पर्यो भने तपाईँ के गर्नुहुन्छ? बाई ब्यालेन्स सिडी 50 टु ब्यालेन्स सिडी 30। अनि क्यासको पनि लेजर बनाउनु पर्यो भने क्यासमा टु सेल्स 30 बाई पर्चेज 50। जेनरली क्यास नेगेटिभमा आउँदैन, तर हामीले जब दुईटा ट्रान्जेक्सन लिएको भएर यहाँ चाहिँ हाम्रो के आछ? क्यास नेगेटिभमा आछ। क्यास नेगेटिभ चाहिँ हुँदैन, त्यही पनि हामीले अहिले मैले अब अरू इक्जाम्पल दिन खोजिनँ, त्यही भएर यसमै हामीले एडजस्ट गरौँ। नेगेटिभ हुँदैन, तर यहाँ नेगेटिभ ब्यालेन्स आछ, जस्ट अहिले बुझ्नलाई मात्रै हामी त्यसरी गरौँ। अब ट्रायल ब्यालेन्स बनाउनु, यसको ट्रायल ब्यालेन्स बनाउनु भयो होइन? ट्रायल ब्यालेन्समा के आउँछ भने त? पर्चेज आयो मेरो कति? 50 भनेर देखियो। सेल्स कति आयो भने त? 30 भनेर देखियो। अनि क्यासको ब्यालेन्स नेगेटिभ कति देखियो? 20 भनेर देखियो, क्रेडिट ब्यालेन्स। अब हेर्नु त, यहाँ कति क्लोजिङ स्टक भनेर आयो? यहाँ कति क्लोजिङ स्टक भनेर आयो ट्रायल ब्यालेन्समा? आएन सर। किन आएन सर? किनभने रेकर्डै गराएको छैन सर।
रेकर्ड गराएको छ काहीँ क्लोजिङ स्टक 20 भनेर, त्यही भएर हामीले के गर्छ भने लास्टमा एउटा एडिसनल इन्फर्मेसन दिन्छ के, कतै रेकर्डै गराएको छैन, लास्टमा एउटा एडिसनल इन्फर्मेसन के दिन्छ भने सर हाम्रो क्लोजिङ स्टक 20 छ है भनेर दिन्छ। त्यही भएर हामी के गर्छ, अब हामीले एडजस्टमेन्ट गर्ने बेलामा हामीले इन्फर्मेसन नि कतै रेकर्ड गराएको छैन नि त, अब रेकर्ड गर्नु पर्यो। रेकर्ड गर्ने बेलामा जे एडिसनल इन्फर्मेसन रेकर्ड गर्नुपर्छ त्यसको डेबिट पनि आउँछ, क्रेडिट पनि आउँछ। अब हामीले के रेकर्ड गर्छ यसलाई, यो रेकर्ड गर्ने बेलामा अब यो रेकर्ड गर्नु पर्यो, हामी के रेकर्ड गर्छ, सर क्लोजिङ स्टक टु ट्रेडिङ एकाउन्ट भनेर रेकर्ड गरिदिन्छ क्या हामी। त्यही भएर हाम्रो यो क्रेडिट ट्रेडिङ एकाउन्ट यहाँ क्रेडिटमा आछ, त्यही भएर क्लोजिङ स्टकको भ्यालु क्रेडिटमा गयो, अनि यो क्लोजिङ स्टक डेबिटमा छ, त्यही भएर यो भ्यालु चाहिँ कहाँ गयो, एसेट साइडमा गयो। अब अर्को अल्टरनेटिभ हामीले के भन्यो, सर हामी क्लोजिङ स्टकलाई रेकर्डै गरिदिउँ, क्लोजिङ स्टकलाई के गरौँ, रेकर्ड गरौँ। क्लोजिङ स्टकलाई रेकर्ड गर्नलाई म अर्को पेन युज गर्छु। क्लोजिङ स्टकलाई रेकर्ड गर्नलाई हामीले के गर्यो भने यहाँ हामीले एउटा क्लोजिङ स्टकलाई पनि रेकर्ड गरिदियो। क्लोजिङ स्टकलाई रेकर्ड गर्न के गर्नु पर्यो, सर क्लोजिङ स्टक हामीसँग 20 वटा छ भने चाहिँ हामीसँग एसेट छ, हाम्रो क्लोजिङ स्टक भनेर देखाइदिनु पर्यो कति 20, अनि हाम्रो पर्चेजको भ्यालु घट्यो टु, पर्चेज कति हुने भयो 20। अब हेर्नु त, अब यसको इम्प्याक्ट दिनु त, यहाँ तपाईँले के गर्नु पर्यो, बाई क्लोजिङ स्टक भनेर लेख्नु पर्यो कति 20। तपाईँको ब्यालेन्स सिट कति आउने भयो अब 30। सेल्समा त केही फरक पर्न, क्यासमा पनि केही फरक पर्न, अनि हाम्रो अर्को एउटा लेजर बन्ने भयो क्लोजिङ स्टकको, क्लोजिङ स्टकको अर्को क्लोजिङ स्टकको लेजर बन्दाखेरि के हुने भयो नि त, टु पर्चेज भनेर तपाईँले के गर्नुभयो 20 भनेर गर्नुभयो, अनि बाई ब्यालेन्स सिडी भनेर के गर्नुहुन्छ 20 भनेर लेख्नुहुन्छ। अब यसको ट्रायल ब्यालेन्स बनाउँ त, यो अल्टरनेटिभको हामी ट्रायल ब्यालेन्स बनाऊँ है त, यतापट्टि ट्रायल ब्यालेन्स बनाऊँ। अब के आयो नि त, यहाँ आउने भयो पर्चेज भनेर आएछ, पर्चेज भनेर कति आयो, अब अटोमेटिक एडजस्टेड भ्यालु आयो कि, क्लोजिङ स्टक घटेर आयो, पर्चेज भनेर आयो 30, सेल्स भनेर आउँछ 30, अनि क्यास भनेर आयो 20, अनि क्लोजिङ स्टक भनेर आउनु भयो। किन सर, किनभने रेकर्ड गर्यो नि त, अब त्यसको नि लेजर बन्यो, लेजर बनेपछि फेरि आउने भयो नि त अटोमेटिक हो। अब यो केसमा त हेर्नु त, क्लोजिङ स्टक त पर्चेजबाट एडजस्ट गरिसक्यो, पर्चेजबाट के भइरहेछ, घटाइसकेको छ, नघटाएको भए पो ट्रेडिङ एकाउन्टको क्रेडिटमा राखेर पर्चेजबाट घटाउने, तर हाम्रो त यहाँ अहिले त रेकर्ड गरिसक्यो भनेपछि के बुझ्नु पर्यो भने ट्रायल ब्यालेन्समा क्लोजिङ स्टक आउने भनेको कुन बेला हो, जब हामीले क्लोजिङ स्टकको पनि जर्नल एन्ट्री पास गरिन्छ। क्लोजिङ स्टकको नि जर्नल एन्ट्री पास गरेपछि हाम्रो पर्चेजबाट त्यो एडजस्ट भइसकेको हुन्छ कि, त्यही भएर क्लोजिङ स्टकको एमाउन्ट चाहिँ कहाँ मात्रै राख्दै हुन्छ, ब्यालेन्स सिटमा मात्रै राख्दै हुन्छ। सो हामीले क्वेसन नम्बर 2 हेरौँ एकचोटि। सो क्वेसन नम्बर 2 हेरौँ, सम अप गरेर हामीले के बुझ्नु पर्यो भने यो 20,000 को क्लोजिङ स्टक कहाँ मात्रै जान्छ, ब्यालेन्स सिटमा मात्रै जान्छ, ट्रेडिङ एकाउन्टमा जान्न। किन जान्न सर, एकचोटि म फेरि भन्छु किन जान्न भने पर्चेजमा एडजस्ट भइसक्यो। हेर्नु त, हाम्रो क्लोजिङ स्टक रेकर्ड नभएको भए हाम्रो ट्रेडिङ कस्तो बन्थ्यो, यहाँ ट्रेडिङ एकाउन्ट बनाउँदा हाम्रो कस्तो बन्थ्यो, सर पर्चेज भनेर म यता लेख्थेँ, पर्चेज कति लेख्थेँ 50 लेख्थेँ, अनि क्लोजिङ स्टक यता लेख्थेँ कति लेख्थेँ 20 लेख्थेँ, अटोमेटिक के आउँथ्यो 30 आउँथ्यो नि त भ्यालु। अब यहाँ रेकर्ड भएको केसमा म के लेख्छु भने त, पर्चेज भनेर 30 लेख्छु, हामीले के भन्यो क्लोजिङ स्टक रेकर्ड नगर्ने, किनभने पर्चेजबाट एडजस्ट गरिसक्यो भनेपछि यहाँ पनि 30 को असर पर्यो, यहाँ पनि 30 को असर परेन त। सो अल्टिमेट इम्प्याक्ट चाहिँ एउटै नै हो। सो तपाईँले क्रक्समा के बुझ्नु पर्यो भने सर क्लोजिङ स्टकको केसमा दुईटा अप्सन हुँदो रहेछ, कि ट्रायल ब्यालेन्स भन्दा बाहिर इन्फर्मेसनमा दिने, इन्फर्मेसनमा दियो भने दुईतिर जान्छ, इन्फर्मेसनमा दिएको कुरा एउटा ट्रेडिङको क्रेडिटमा, अर्को ब्यालेन्स सिटको करेन्ट एसेटमा। अर्को चाहिँ के, हामीलाई सिधै ट्रायल ब्यालेन्समै दिन पनि सक्छ। ट्रायल ब्यालेन्समै दियो भने हामीले के बुझ्नुपर्छ भने पर्चेजबाट पहिले एडजस्ट भइसकेको हुन्छ सर, त्यही भएर हामीले ट्रेडिङमा नहाल्ने, ब्यालेन्स सिटमा मात्रै हाल्ने भनेर बुझ्नु पर्यो। सो विथ दिस हामीले क्लोजिङ स्टकको एडजस्टमेन्ट चाहिँ सम अप गर्यो। क्लोजिङ स्टकमा यही दुईटा पोसिबल केस हो, कि ट्रायल ब्यालेन्स दिन्छ, दियो भने ब्यालेन्स सिटमा मात्रै हाल्ने, कि ट्रायल ब्यालेन्स भन्दा बाहिर इन्फर्मेसनमा दिन्छ, दियो भने दुईतिर हाल्ने, ट्रेडिङको क्रेडिटमा, ब्यालेन्स सिटको करेन्ट एसेटमा। सो विथ दिस हामीले क्लोजिङ स्टकको एडजस्टमेन्टलाई डिस्कस गर्न सक्यौं। नेक्स्ट एडजस्टमेन्टमा हामी प्रिपेड एक्सपेन्सको बारेमा डिस्कस गर्छौं। टिल देन स्टे कनेक्टेड, स्टे सेफ एन्ड ह्याप्पी रिडिङ।